So good morning, sabajanalai. Yaha ready hununcha talk Nepal. Ani hamro sandip dai gadi chai phaseko haina niklieko chaina aja waha agadi. Dekhna sakinchha na ramro dekhiracha. Ani yaha bhuvaneshwar dai gadi cha. Amar dai gadi yaha cha. Total 6 wada gadi chha hami haru hai. Hamro gadi chai sabai bhanda antim ma raheko cha. Dostai cha pure bato aba yo barkha laayo ballo pasil bhyaune kaam garchan hai. Nali khanera udum raicha ke bato ma. अनि त्यसैमाथि हामीलाई उता रामदेवको पुल तर्न दिदैन अनि 10 चक्का गाडी लोड गाडी 6 चक्कासम्म मात्रै हिँड्न पाउँछ 10 चक्का चाहिँ हिँड्न पाउँदैन 10 चक्का 12 चक्का 6 चक्का भन्दा माथिको गाडीहरू हिँड्न पाउँदैन अनि त्यसैलाई बाइपास गर्नलाई यो बाटो हामीलाई युज गर्नु पर्छ अब राजमार्गमा पुलले वेट धान्दैन भनेर हुन्छ बनाउनु पर्ने हो यो भनेको नेपाल सरकारको नालायकपन हो है सीरियसली भन्या के मेरो मनले देखि त्यसै भन्या हैन He's a guy who ran tiny guys. I mean, I sort of am. Can I pack this up already? Yes, I'm Rogadi. Picnic boy, as well. Oh, there are no more than a lie picnic. Master Rahan, you know, Gaddy, who's that? This is the end. Then as at the picnic boy, was at your. So, Mosom Pari Palba, when you worry Sangs out, I'm very Sangs. I'm so only Satiru, do so go sign egg was Iragosa. Canasana, how you are on the Gadi store stammer or Egosa? Tar Bruno Zariz, yes, I am the Gadi Kutosan. Okay, I'll the Mosin Lam, the Bull Lagoso. About how I got to go. 20000 लिने गरे बयान सम्म एउटा गाडीको 8000 8000 भन्दै बसेको हामी पनि किन 8000 खर्च गर्ने एउटा गाडी होइन भनेर खासै बल गरेन अनि अहिले आफैले 6 वटा गाडीको 20000 भन्नु भएछ अनि अझै एउटा गाडी आएर थपेछ पछाडि यो बाटो नखन्देको हामी जान्थ्यो फेरि गाडी चाहिँ यस्तरी फसेको छ हजुरले देख्न सक्नुहुन्छ यहाँ उठला खाके पुरै यहाँ पुरै उठला खाएन अगाडिको टायरमा अनि त्यसैगरी अब पछाडिको टायर हेर्न सक्नुहुन्छ कस्तो अवस्थामा छ भनेर टायर चाहिँ हिजो दर नचाहेको हो नि त त्यही भएर मार्कहरु छ यो माटोहरुको सुकिसकेछ अब यस्तोमा हामीले व्हील कभर लायो भने ढुङ्गा जस्तै छिरिरहेको छ यहाँ हैन अनि व्हील कभर पुरै ढुसिन्छ क्या ल साथीहरु अब सन्दीप दाइको गाडीलाई तान्नलाई भनेर हाम्रो जेसीबी चाहिँ डा पारी डाँडाबाट अगाडि लागिरहेको छ अब हेरम दाइको गाडी निस्किन्छ कि नै अब हाम्रो एकजना अझ एउटा गाडी आएको छ अब चिन्न त चिने हैन तर सातवटा गाडी भयो अब हाम्रो 6 नम्बरमा छ भने हाम्रो पछाडी पनि अझ एउटा गाडी आएर बसेको छ सुशील लाई आयो त जेसीबी पारी यो गाडीको फेरि 150 को क्राउन बडा आवाज आको रहेछ का यो गाडी भन्दा हामी अगाडि हिँड्नु पर्छ नत्र हामी पनि परिन्छ फेरि तर आफ्ना देख्न सक्नुहुन्छ हजुरहरुले अब हेरम दाइको गाडी चाहिँ कस्तो निस्किदो रहेछ आज पानी पर्यो के फेरि अब नपर्नु पर्ने है घाम लाग्थ्यो अघिसम्म चाँडै जेसी बिहाको पनि निक्लि सक्थ्यो अब पानी परेपछि फेरि त्यस्तै हो हिलो हिलो पुरै संसार तर ठिकै छ हामी चाहिँ 6 नम्बरमा छौँ अब अगाडि 5 वटा गाडी गएपछि बाटो सहज हुन्छ नि त हाम्रो लागि ठिकै हो दुई बजिरहेको छ सन्ध्या गाडी निकाल्नलाई पुरा तमाटो के भएछ फुत निस्किन्छ अगाडि गए पनि नबस
के भयो ओट लायो कस्तैसँग फसेछ यहाँ त गाडी त नराम्रो सिङ फसेछ त यार त्यही भएछ त यो टोचन भाँच्यो भने फेरि म्या ए दाउनु त्यसै पनि तान्ने फेरि तान्नेलाई चेप्टो ढुङ्गा पनि देऊ त पहिला ढुङ्गै नहाल दबाई के गर्न दब्दैन कि यो भन्दा एक हात हिँड्न भयो
नेपालका मिट्टी हे स्याङ्जा जिल्लाको ल अब यहाँ लास्ट आँगन
बालु बेलसाले भन्दा हातले निक्लेछ यार माटो धेरै आशिषलाई बेलसाले भन्दा हातले निकाल लेखेको माटो निस्क ए समीर यहीँ सके पछाडिमा बाल्टीमा सन्दीप दाईको गाडी पनि निस्क्यो ल तथास्तु स्याङ्जा जिल्ला हामी चाहिँ अहिले गलेङको नजिकै छौँ लोकेसन भन्नुपर्दाखेरि है उता पाल्पा हामी कालीगण्डकी कोरिडोर कटेर हुँ कि कटेर देब्रे लगाएर यो बाटोमा आएको यता ढाक्क गलेङ बजार निस्किन्छ यो बाटो गयो भने ए इनको हाँसु